राष्ट्र बैंक सहायक द्वितीयको प्रथम चरणको परीक्षा समाप्त भइसकेको छ हिजो। त्यसमा अब कस्तो इक्जाम गयो, तपाईहरुको कतिवटा टिक लगाउनु भएको छ, अब पास हुने चान्सेस छ। 40 ल्याउनु भए पुग्छ, कम्पिटिसनमा मार्क्स चाहिँदैन। त्यसमा तपाईले 40 मार्क्स ल्याउनु सक्नु भएको छ भने तपाईले दोस्रो चरणमा सहभागी हुन पाउनुहुन्छ। कम्पिटिसन हुँदैन, जति जनाले 40 ल्याए नि सबैले इक्जाम दिन पाउँछन्। त्यही भएर त्यति ल्याउनु भएको छ भने अब दोस्रो चरणको कसरी तयारी गर्ने र नाउँ निकाल्नलाई कसरी पढ्ने भने सजिलो हुन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुलाई एकदमै उपयोगी हुनेछ। अब उपयोगिताको कुरा गर्ने हो भने मैले पहिल्यैदेखि तपाईहरुलाई भनि आएको कुरा थियो कि सजिलो पढ्नुस्, सकेसम्म धेरै पढ्नुस्। त्यही भएर मैले जहिले पनि ल्याउँदाखेरि एमसीक्यू नराखेर नम्बर अफ क्वेशन बनाउँछु। जस्तै मैले एकाउन्टको एकदम थोरै क्वेशन बनाएको थिएँ, त्यसबाट 5 देखि मैले बनाएको जम्मा एकाउन्टको क्वेशनहरु मध्ये मलाई लाग्छ 10 वटा भन्दा बढी परेन क्वेशन त्यहाँ चाहिँ। त्यही भएर मलाई 14 वटा चाहिँ मात्र आयो मैले गर्दाखेरि, किनभने तपाईहरुलाई थाहा छ मलाई पनि एकाउन्ट चाहिँ आउँदैन। मेरो फर्स्ट टाइम यही राष्ट्र बैंक पढाउँदाखेरि पढेको थिएँ मैले। त्यही बैंकिङको क्वेशन हेर्दा मैले बनाएको 1000 वटा जतिको बैंकिङ क्वेशनको जुन मैले टपिक सुरु गरेको थिएँ त्यो अन्तर्गतमा बनाउने क्रममा सकेसम्म 20 वटा क्वेशन चाहिँ मैले बनाएकै क्वेशनबाट आयो र जीके पनि त्यही हिसाबको भिडियोहरु, जति जीकेको भिडियोहरु थिए त्यहीबाट नै त्यस्तै क्वेशनहरु पनि आयो। त्यही भएर सजिलै क्वेशनहरु थियो। तपाईहरुलाई म बार भन्थे सजिलोबाट सुरुवात गर्नुस्, सजिलै मात्र पढ्नुस्, धेरै पटक पढ्नुस्, किनभने इक्जाममा समय कम हुन्छ। अहिले डेटहरु गाह्रो परेर समसामयिक यता उता के जाति सोध्छन् स्टुडेन्टहरुले। तर मैले क्वेशन हेरे भने तपाईले पनि क्वेशन हेर्नुभयो, कुन चाहिँ तपाईले त्यहाँनिर समसामयिक क्वेशन लाग्यो जीकेमा थियो त त्यति धेरै थिएन। धेरै जसो स्ट्याटिक हुन्छ। म बार भनिरहन्छु स्ट्याटिक हुन्छ। धेरै जसो क्वेशन स्ट्याटिक नै हुन्छ। 60% एबभ स्ट्याटिक क्वेशन हुन्छ। त्यही भएर स्ट्याटिकमा बढी ध्यान दिने। अब दोस्रो चरणको तयारी गर्ने कसरी भनेर लिएर आएको छु यो भिडियोमा। नेपाल राष्ट्र बैंक प्रिपरेसन अन्तर्गतको दोस्रो चरणमा अब प्रथम पत्रमा सामान्य ज्ञान, निबन्ध र गणित सोधिन्छ र सेकेन्ड पेपरमा चाहिँ बैंकिङको 3 वटा च्याप्टर र अकाउन्टको 7 वटा च्याप्टर गरी 10 वटा च्याप्टरहरु रहेका छन् नेपाल राष्ट्र बैंकको सिलेबसमा। मैले पहिला टाइमको कुरा गरेँ। टाइम भनेको तपाईसँग कति छ त्यसलाई विभाजन गर्नु। सबभन्दा पहिला टाइमको कुरामा तपाईसँग कति समय छ। तपाई जागिरे हुनुहुन्छ भने पनि तपाईले 6 घण्टा निकाल्नु पर्यो। तपाई बेरोजगारी हुनुहुन्छ, बेरोजगारीको अर्थ मेरो घरमा बस्नुहुन्छ, हाउसवाइफ हुनुहुन्छ भने तपाईले मिनिमम 14 आवर्स निकाल्नु पर्यो। 10 देखि 14 घण्टासम्म पनि पढ्नु भएन भने लोकसेवा खाने सपना चाहिँ नदेख्नु भए हुन्छ। म डिमोटिभेट भनिरहेन, म ओभर ट्यालेन्ट स्टुडेन्ट्सको बारेमा भने हैन। तपाईहरु यदि ओभर ट्यालेन्ट हुनुहुन्छ भने मलाई भन्नु केही छैन। तर यदि नर्मल स्टुडेन्ट हुनुहुन्छ, तपाईलाई थाहा छ तपाईले पढेको कुरा बिर्सिनुहुन्छ, तपाईले जानेको कुरा फेरि पढ्नु पर्छ अनि बल्ल लास्टमा एक्जाममा गर्न सक्नुहुन्छ। तपाई एकदम नर्मल स्टुडेन्ट हुनुहुन्छ जसले आज पढेको कुरा भोलिसम्म सम्झिन्छ, पर्सिसम्म सम्झिन्छ, तर नि पर्सि बिर्सिन्छ। त्यस्तो टाइपको स्टुडेन्ट हुनुहुन्छ जो नर्मली 90% स्टुडेन्ट हुन्छन्। आज पढेका कुरा उले 10 दिनसम्म याद गर्न सक्दैन। त्यो हाम्रो ह्युमन ब्रेनले गर्दा हामी सम्झिन सक्दैनौं। बिकज आवर ब्रेन इज नट any chip that stores something. Like if you will write in a copy, then there is a written stored in a hard copy. If you will type in your computer, in your laptop, in your mobile, then that will be a soft copy which is recorded. But your mind is not a hard copy, not a soft copy. It is just like a thinking. It is enzymes, हैन? त्यही भएर तपाईले सम्झेको कुरा त्यहाँनिर धेरै बस्दैन। त्यही भएर जति धेरै चोटी पढ्नु भयो भने त्यति धेरै बस्ने चान्सेस हुन्छ। त्यही भएर टाइम चाहिँ म्यानेज गर्नै पर्यो। अबदेखिको हेर्नु भयो भने पनि तपाईलाई 45 दिन अथवा 40 दिनलाई लिएर टार्गेट बनाउनु। 7 दिन अहिले, 7 दिन पछि गरेर 14 दिन हुन्छ र 30 दिन साउन महिना पुरै, असारको 7 दिन र भदौको 7 दिन गरेर 15 दिन जति यता अनि साउनको पुरै महिना गरेर 45 दिन हुन्छ। तर एक्जामको टाइमहरु काटेर यताउता गरेर 40 दिन चाहिँ अझ पनि छ। भनेपछि 40 दिनमा एटलिस्ट 10 घण्टा कटाएर पढ्नु पर्यो। त्यो भयो टाइम म्यानेजमेन्ट। अब कसरी गर्नुहुन्छ त्यो तपाई आफै म्यानेज गर्नुस्।
सिलेबस हेर्नुभयो भने प्रथम पत्रमा सामान्य ज्ञान, निबन्ध र गणित छ। जुन सामान्य ज्ञानमा संवैधानिक, ऐतिहासिक, भौगोलिक, आर्थिक, धार्मिक, शैक्षिक, साहित्यिक र वैज्ञानिक गरेर मनोरञ्जनहरू गरेर 10 वटा टपिक रहेका छन्। जुन 10 वटा टपिकबाट तपाईँले सकेसम्म धेरै थोक पढिसक्नु भएको होला, त्यसलाई रिभिजन गर्नुपर्छ। त्यही भएर सधैँ 1 घण्टाको दरले जिकेलाई जहिले पनि दिनुस् र ब्याङ्किङको जुन मैले 1000वटा क्वेसनहरूको बनाएको छु भिडियो र त्यसको एपमा राखिदिएको छु, ब्याङ्किङको त्यति पढ्नुभयो हुन्छ। त्योभन्दा बढी ब्याङ्किङको केही पनि सोधिएन। आजकोबाट पनि हेर्नुभयो तपाईँले, ब्याङ्किङको त्यसबाट केही पनि सोधिएन र ब्याङ्किङको पनि जिके अन्तर्गतको 2 वटा क्वेसन आउँछ 20 वटा मध्ये। त्यही भएर ब्याङ्किङको त्यति 1000 वटा हेर्नुभए पुग्छ। अब जिके र ब्याङ्कको कुरा गरिसकेपछि निबन्धलाई आजदेखि 40 दिनमा हरेक दिन एउटा निबन्ध लेख्ने प्रयास गर्नुहोस्। आफैले टपिक चुज गर्नुहोस्। टपिक चुज गर्न गाह्रो भइरहेको छ भने तपाईँ पत्रिका लिनुहोस्, पत्रिकामा टपिक हेर्नुहोस्। जस्तै आजैको पत्रिकामा मैले हेरेँ भने आज यो मेरो अगाडि भएको पत्रिका आजको नरहेको रहन्छ। जस्तै अख्तियारद्वारा दास र ढुङ्गाना विरुद्ध मुद्दा दायर भनेर लेखिएको छ। भनेपछि नेपालमा अख्तियारको काम, कर्तव्य र अधिकार के हुन् भनेर एउटा सर्टेन पेज लेख्ने प्रयास गर्नुहोस्। तपाईँले के थाहा छ तपाईँले अख्तियारको बारेमा, त्यसले के गर्छ त तपाईँले निबन्ध लेख्ने बानी बसाल्छ र आउने दिनमा इक्जाम दिने बेलामा तपाईँले निबन्ध लेख्न सक्नुहुन्छ। तपाईँले त्यस्तै ब्याङ्किङ क्षेत्रको विकास, ब्याङ्किङ क्षेत्रले नेपालको आर्थिक अवस्थामा पार्ने कुराहरू, नेपालमा ब्याङ्किङको विकासक्रम, यस्ता कुरा आफै टपिक बनाउँदै आफै लेख्ने प्रयास गर्नुहोस्। तपाईँ राष्ट्र ब्याङ्कमा सहायकको स्तरको जागिर खाइसकेपछि तपाईँको जीवनमा हुने विकासको कुरा गरिदिनुहोस् अथवा केही लेखिदिनुहोस्। तपाईँ गभर्नर भए के गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भए के गर्नुहुन्छ भन्ने टपिक छानेर तपाईँले लेख्न सक्नुहुन्छ। कुनै निबन्ध हरेक दिन एउटा लेख्ने प्रयास गर्नुहोस्। अब नोट्सको के गर्ने त? अर्काले लेखेको नोट्स कहिले नपढ्नुहोस्। जस्तै सरहरूले लेखाउनु भएको छ त्यो आफैले लेख्यो, अर्काले लेखेर त्यो सरको राखेको छ भने त्यो नोटलाई पहिला कपी गर्ने प्रयास गर्नु होला। जति सक्दो तपाईँले आफ्नो भाषामा, आफ्नो मौलिकतामा लेखेको अथवा आफैले कपी गरेको लेखेको पढाइ तपाईँलाई बेटरमेन्ट हुन्छ। त्यही भएर हरेक टपिकको नोट बनाउने प्रयास गर्नुहोस्। सानो सानो बुँदागत रूपमा नोट बनाउनुहोस्। त्यसले तपाईँलाई इक्जामभन्दा केही दिन अगाडि प्र्याक्टिस गर्न सजिलो हुन्छ। तपाईँले 50 वटा बुक छ तपाईँसँग, 20 वटा बुक छ, 2 वटा बुक छ अथवा 3 वटा बुक छ, तपाईँले बुकमा भएको हजारौँ पेज पल्टाएर साध्य हुँदैन। त्यही भएर आफैले बनाएको नोट मात्र पढ्ने प्रयास गर्नुहोस् इक्जामको 5 दिन 10 दिन अगाडि। अब कोही जनकपुरमा हुनुहुन्छ होला, कोही नेपालको कुनै अर्कै ठाउँमा हुनुहुन्छ होला। अब त्यहाँबाट सबै बुक बोकेर त काठमाडौँ आउन सकिन्न इक्जाम दिनको लागि। भनेपछि आफूले बनाएको यदि नोट छ भने त्यो नोट तपाईँले लिएर आउनुभयो भने त्यही नोटमा समावेश हुन्छ। त्यही भएर नोट चाहिँ बनाउने प्रयास गर्नुहोस्। कुन किताब पढ्ने त? अब तपाईँसँग जे किताब छ त्यही किताबलाई 2टा किताब होला एटलिस्ट तपाईँसँग, त्यो 2टा किताबलाई ट्याली गरेर पढ्ने। कसरी प्रिपेयर गर्ने त? हाउ टु प्रिपेयर। अब प्रिपेयर गर्दाखेरि तपाईँले जिके लगभग पढिसक्नु भएको छ होला, ब्याङ्किङको पनि पढिसक्नुभयो, एकाउन्टको एमसिक्यू सोध्दैन। अब तपाईँले हरेक टपिकलाई एक टपिक गरेर पढ्ने प्रयास गर्नुहोस्। टपिकलाई 1 बाई 1 पढ्ने प्रयास गर्नुहोस्। हरेक टपिकलाई एटलिस्ट आउने 7 दिनमा, श्रावण महिना सुरु हुनुभन्दा पहिला हरेक टपिकको तपाईँले विषयवस्तु थाहा हुनु पर्यो। के पढ्नु छ मलाई, कसरी म पढ्न सक्छु, र यो दिमागमा आजदेखि नबसाउनुहोस् कि मैले हिजोको रिजल्टमा पास हुन्छु कि फेल हुन्छु। फेल भयो भने छोडिदिनुहोस्, त्यसपछि केही छैन। 10 दिन पढ्दा तपाईँको ज्ञान बढ्छ, त्यसले पनि केही पनि फरक पार्दैन। अब चाहिँ अरू पढ्ने, अहिले तत्कालै बिग्रियो भन्दैमा अरू पढ्ने प्रयास चाहिँ नगर्नुहोस्, किनभने तपाईँले अरू पनि टिक लगाउनु भयो होला, त्यो मिल्न सक्छ, पास हुन सक्नुहुन्छ होला। फेल हुन्छु नै भन्ने छ भने चाहिँ छोडिदिनुहोस्, नभए आश छ भने आजैबाट पढ्न सुरु गरिहाल्नुहोस्। मैले कुरा गरेँ समय कसरी म्यानेज गर्ने, त्यो तपाईँको जिम्मेवारी छ, तर म्यानेज चाहिँ गर्नुपर्छ। मिनिमम 6 आवर, मोर देन 10 हुनु पर्यो, तर मिनिमम 6 आवर त पढ्नै पर्यो। सिलेबस मजाले हेर्ने, भोलि सबै सिलेबसको बारेमा थाहा हुनु पर्यो, के छ, कसरी सोध्न सक्छ भनेर। जस्तै आजैकोमा भन्यो, क्वेसनमा दिँदाखेरि चाहिँ केही पनि दिएको थिएन, तर आजको क्वेसनमा म्याथको क्वेसन हेर्नु भने एउटा ट्रायङ्गलको क्वेसन सोधिएको छ। त्यही भएर एउटा दुईटा क्वेसन आउट अफ सिलेबस हुनसक्छ। 10% क्वेसन चाहिँ आउट अफ सिलेबस पनि आउँछ। त्यही भएर त्यो आउट अफ सिलेबस भन्नुको अर्थमा त्यो तपाईँले जानेकै नजानेकै कुरा हुन्छ भन्न सकिँदैन, जानेकै कुरा हुन्छ आउट अफ सिलेबसमा पनि।
प्रिपेयरको कुरा गरे बुक्स जुन छ त्यही पढ्नुस्, खोजमूलक पढाइ गर्नुस्, आफैले सर्च गर्नुस्। आजभोलि नेटको दुनियाँ एकदमै ठुलो भइसकेको छ। तपाईले जे सर्च गर्नुभयो नि गुगलमा तपाईले एउटा नोट बनाएर दिन्छ, त्यहाँबाट नोट बनाउनुस्, पढ्नुस्, रिपिट गर्नुस्, गरे गर्नुस् रिपिटलाई। अब मोटिभेसनमा म के भन्न चाहन्छु भने तपाईले आज पढेको दिनभरि पढेको कुरालाई बेलुका पढ्नुस् र मोटिभेट हुनुस्। आज दिनभरि के पढेँ मैले, कति जाने दिनभरिमा, त्यो कुरालाई रिकल गर्नुस् सुत्नुभन्दा अगाडि, जसले गर्दा तपाईले खुदै मोटिभेसन हुन्छ तपाईमा र तपाईले त्यो मोटिभेसनलाई भोलिको बिहान सुरु भइसकेपछि फेरि पढ्न लागि तपाईलाई मद्दत गर्छ। र साथसाथै तपाईले यदि अर्को मोटिभेसनको कुरा गर्नुभयो भने तपाईले सुरुमा 2-4 दिन 10 घण्टा पढ्न मन नलाग्ला, 3 दिन मन नलाग्ला, 10 दिन मन नलाग्ला, तर 10 दिनसम्म जब तपाईँ 10 घण्टासम्म कम्मर कसेर पढ्नुभयो भने आउने 11 दिनसम्म तपाईँले 10 घण्टा नपढ्यो भने तपाईँलाई मन नलाग्ला, तपाईँ झन् मोटिभेट हुनुहुन्छ त्यो कुराले। त्यही भएर केही दिन मात्रै समय हो जुन तपाईँले पढ्न चाहिँ अलिक गाह्रो हुन्छ, तर 10 घण्टा पढ्नु कुनै ठुलो कुरो होइन, कुनै नौलो कुरा पनि होइन। हस् त, यस्तै भिडियोहरू म लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।